ସକିଗନି। କିଏ ଗର୍ଦ୍ଦେ ଓସାନୁ ଏ ବସିରା ଓ ମୋ ପଣେ ଘରମ ବସିରା ଛୁ ବସ୍ତେ ଗରଲ ମ ଏକୈ ସିନମା ଭେଟନା ଆଇ ହଲଛୁ ଆଇ ସାନୁ एक दिन हैन दुई दिन हैन ब्यान बेलकै भात पानी छोड्या छ सानु भने छ हिड्या छ अझ त्यो रक्षा पनि आको देख्छु आजकल त्यसको पनि पछि लागेको देख्छु हैन एउटीले नपुगेर दुई दुई ओटीसँग लठारिन लाज लाग्दैन तलाई हजुर बाले चार चार ओटी ल्याउँदा त लाज लागेन अरे मैले दुईटी घुमाउँदा के को लाज फेरि तपाईलाई के को टाउको दुखाइ हो माते मैले दुईटैलाई म्यानेज गरे भएन कमाई धमाई सुक्को छैन अझ दुईटीलाई नै पो म्यानेज कुन पैसाले किन्दिन्छ स्वास्नीलाई पेटिकोट जग्गा बेच्ने नि ए जग्गा बेचेर मैले तेरो स्वास्नी पालिदिनु पर्ने हजुर मातिनको पनि अलिकति सीमा हुन्छ नि तेरा छप्परीको मसो अझ खै भाई हजुर मेरी ब्यूटीफुल लवली दीदी अस्ति फोनमा सानु भन्दै थियो पछि झुक्किएर कल गएछ भन्यो बलेलाई मामाको छोरी सानु बनाएर लिएर आएछ फेरि फोनमा मैच्याङ सानु पनि भन्दै थियो पक्कै पनि त्यो सानु भनी जिग्रीकै गर्लफ्रेन्ड हो मलाई धोका दिनु खोज्दैछ म के गर्ने भन्नु भाइ ए मेरी लवली दिदी तेरो माया त डेल्टा प्लस भन्दा पनि कडा भएर पो आयो त यस्तै पारा हो भने तेरो लभमा तेस्रो लहर आउने निश्चित छ तर यस्ता सामान्य लभेरिया भाइरसहरूलाई एकदमसँगले पचाइदिनुपर्छ दिदी पचाउने होइन अब सिधै पच्काइदिने हो यसलाई त मारिदिन्छु म यसलाई मार्नु पाए मेरो नौनी भएपछि कसैको पनि हुनु दिन्न म बोल त लबेरिया भाइरसको भ्याक्सिन धेरै नचला इजरायल र प्यालेस्टाइनको गाजा क्षेत्रमा प्रवेश गरे जस्तो पो गराइ त यार रक्षाले एक्कासी गोलाबारी भनेपछि मसँग रक्षा फायर छ मार्ने नै भयो कसरी पो ज्यान जोगाउने होला त हो महागेपछि जोइन्तै जिग्री मिस्टर जिग्री जोइन्तै भएको अवस्था सकिगो नि जोइन्तै अब मास्क पनि लगाउने है कोभिडको टाइम छ तँलाई थाहा छ नि फेरि सरकारले पनि मास्कलाई चाहिँ अनिवार्य गरेको छ के त्यही भएर यताउता जाँदाखेरि तैँले पनि मास्क लाउने मैले पनि मास्क लाउने है त हस् हुन्छ मेरी ब्युटिफुल लवली दिदी रिसलाई शान्त पारेर अलिक कुल डाउन हुने हो कि नबोल मैले भनिसके त्यो जिग्री मेरो नहुने भएपछि त्यसलाई मारिदिने हो अनि अरू कसैको पनि हुन नदिने हो पख न त्यसलाई जहाँ भेट्यो त्यही ढाल्ने हो राम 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 फेरि गोलाबारी हाम्रो घर त पाकिस्तानको कान्दार सहर जस्तै हुन लाग्यो त मेरी लवली दिदी अब हतियार बिसाउँ शान्ति क्षेत्र स्थापना गरौँ त नबल भन्दैछु है म
अहिले त चाहिँ पढ्लास घानमा नै मारिनो त्यो रक्षाले बन्दुक खेलाउँदै थियो होला काथिचेर अन्धाधुन्ध पड्कियो होला सायद नजान्नेले किन चलाउनु बन्दुक होइन को हौ तिमी घर बुढी एक्लै देखिकन के गर्न आट्यौ को है त पखै पख चौकी फोन गरिलु सानो ए तिमी हौ क्याला यतो बिराइन गरी आड्यौ तिमीलाई भेट्ने भनेपछि चाहिँ मामाले मलाई लास्ट ल्याङ हाने के त्यही भएर मैले गेटअप चेन्ज गरेको अब त मामा न सामा कसैले पनि चिन्दैन सकिगो नि आजबाट मेरो नाम पनि चेन्ज जोइन्ते मान ठकान लपाट्न त खुब जाने हो तिमीले भाइ त्यो सानो भन्ने केटी कन्फर्म जिग्रीको गर्लफ्रेन्ड हो अब मलाई त्यो सानोलाई भेट्नु छ भाइ अब तेरो काम त्यो सानो भन्ने केटी को हो कहाँ छ त्यो पत्ता लगाउने एनी हौ पत्ता लगा त हस् मेरी लवली दिदीको आदेश अनुसार सानो खोजतला समिति बनाएर सानो भन्ने को हो कहाँ छ भन्ने उल्लेख्य बेहोरा सहितको जानकारीमूलक प्रतिवेदन बुझाउने जिम्मा मेरो तो सानो भन्ने केटीलाई सेकेन्डका भरमा पत्ता लाउँछु दिदी त टेन्सन नलि माकुरी भाउजू तो सानो भन्ने केटी को हो लु बताउनु पर्यो ए सानो भन्ने केटी ऊ त छिमेकीको छोरी हो छिमेकी भनेपछि यही घर पहिले चाहिँ यही घरमा बस्थे अहिले चाहिँ माथि धनप्रसादको घर भन्दा तल्लो घरमा बस्छन् बस चाहिएको यति नै हो इन्फर्मेसन पुगो मलाई सकिगो नि यहाँनेरी सानो भन्ने को हो राम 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 जैन्तेको अङ्गालोमा यति राम्री केटी जैन्तेले नै यति राम्री केटीलाई पट्याइसक्यो भनेपछि त म के खान बाँची राख्नु पासो लागे भइगयो ठुक्क मेरो जिन्दगी क्यालाई होला अब क्याइलाई होइन ल बधाई छ है जैन्तजी तपाईँलाई मलाई चाहिँ हेर्न अलि गाह्रो भयो म चलिदिइहालेँ होइन यो ढोल नाकेलाई कसरी चिट्ठा परेछ हौ ए दिदी तँ सानो भन्ने केटी मैले पत्ता लगाएँ तर हामी त पुरै भरममा पो रहेछौँ त तँ सानोसँग जिग्री विनाजुको चाहिँ होइन जैन्तेको चाहिँ लभ चक्कर चलिरहेको रहेछ नि त जैन्तेको अँगालोमा एकदमसँगले बेरिएर बसिराखेकी थिए म सानोकै घरमा पुगेर यिनी यहाँले देखेर आएको र भाइ मैले त जिग्रीको बारेमा गल्ती पो सोचिरहेको छु कि के हो त गल्ती मात्रै होइन पुरै रङ भयो नि हलुवा भनेपछि मेरो जिग्रीलाई असाध्यै मन पर्थ्यो आवेगमा आएर हात छोडिहाले बिचरा घरै आएको छैन अहिले त्यो यहाँसँगै हुन्थ्यो भने
यो हलुवा कति मिठो मारेर खान्थ्यो होला। कहाँ के गर्दैछ, कहाँ गयो होला? चन्द्रमै टिपेर ल्याएछ गाँठे, यो तुमसँगले घरै उज्यालो बनाउने भयो यो जयन्तेले। छोरा, मलाई थाहा छ छोरा, तिमी मसँग रिसाएका छौ, मसँग चित्त दुखाएका छौ, तर पनि म तिम्रो आमा हो। कहिले काहीँ गाली गरे पनि एउटी आमालाई छोरा छोरीको माया कति हुन्छ भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ। कहाँ खोजे तिमीलाई, तिमी यहाँ आएर बसेको रहेछ, नराम्रो लागेर होला है। अबदेखि म तिमीलाई कहिले हात उठाउँदिन, म पनि कस्तो मान्छे भएको एउटा छोरालाई पनि हात उठाउने। उमेर छ, उमेरमा रमाइलो गर्छ त छोराले, मै उस्ती हो के छोरा। जिग्री जाउँ हिँड गर जाउँ। ल ठिक छ, तिमीलाई जहिले रिस मर्छ अनि घर आऊ है। ए, तिमीलाई मन पर्ने खानेकुरा हलुवा बनाइदिएको थिएँ, यहीँ राखिदिन्छु, खाऊ है। अबदेखि त यो लुगा छोड्दिन म, यही लाउने हो। फोन पनि लाग्दैन, धेरै नै शङ्का गरेछु जिग्रीलाई, बेकारमा बन्दुक पनि पड्काए। हेर, त्यति बेला गोली लागेको भए, लागेर कता ढली पो राखेका छन् कि के थाहा, हान्ने बेलामा अन्धाधुन्धा आनिस, अहिले आएर विस्मात गरेर केही हुन्छ। भाइ, मलाई जिग्री चाहियो, जसरी भए पनि त जिग्री खोजेर लिएर आइज। हैतेरी मेरी ब्युटिफुल लवली दिदीसँग पनि नसकिने भयो, घरि मारिदिन्छु भन्या छ, घरि चाहियो भन्या छ, खाइके खाइके गर्दै दुर्मुसेले त्यस्तै भइगयो। बढी नबोल, जसरी पनि मलाई जिग्री चाहियो, छिटो गएर खोजेर ल्याइहाल, जा। तू गइहाले, लिएर आइहाल। ए जिग्री विनायक, वहाँ दिदीले खोजिराखेकी छ, फोन पनि लाग्दैन अरे तपाईँको, यसरी कन्ट्याक्ट लेस भएर बसेर हुन्छ? लु हिँड्नु, हाम्रो घर जाउँ, तपाईँ बिना दिदी तडपिराखेकी छ। नाइ अरे, उहाँ पानी बिनाको माछो जस्तो भएर दिदी बस्ने, तपाईँ यहाँ मुन्टो हल्लाउने, आउनु खुरुक्क आउनु। लवली दिदी, भिनाजु, जत्तु मैले तिमी माथि नचाहिँदो शङ्का मात्रै गरे, आइएम सरी जत्तु।
भगिना पहिलो पटक यति राम्री केटीलाई अंगालो हाल्न पाइयो। छुटौँ होला हो, भयो अब। नाइ, हामी त एकछिन अंगालोमै बस्ने है जत्तु। राम्री केटीलाई अंगालो मार्दा त कस्तो तातो पो हुँदो रहेछ। पुग्यो होला, अब छुटौँ। छोड्दैन भाइ, जत्तुलाई पनि पीडा भएको छ, म बुझ्छु नि। एकछिन मेरो अंगालोमै रहन दे। अब पनि अंगालोमै बसिरहने हो भने तातोले पग्लेरै सकिन्छ जस्तो लाग्यो, जानु पर्यो। जिग्री, मसँग केही बोल्दैनौ, प्लिज बोल न जत्तु। भिनाजुको चित्त धेरै नै दुखे जस्तो छ दिदी, छोड दे, बिस्तारै बोल्ला नि। लु हेर त, यो जैन्तेले सानुजीलाई लिएर फेरि आइपुग्यो। काहीँ नभएको टचर त यसले मलाई पो दिइरहेछ त आज। सकिगो नि। हेलो, नेपाल टेलिकम, के सेवा गरौँ होला? सुन्यो न, मैले मेरी गर्लफ्रेन्ड मुन्नीलाई कति फोन गरे, फोन पनि उठाउँदिनन्, म्यासेजको रिप्लाई पनि दिन्नन्। तपाईँले त्यहाँबाट मुन्नीलाई फोन गरेर बलेको फोन उठाइदिनु अरे भनिदिनु न। नन्सेन्स। सुरुमा चाहिँ के सेवा गऱ्यौँ होला भन्ने, सेवा माग्दा चाहिँ वाया, अब मुन्नीलाई पो के गरे फकाउने होला त। सुरी सुरी सुरी, के म बिरालो हो र सुरी सुरी भनिरहेको? तिमी मेरी बिराली, म चाहिँ तिम्रो डाडे डाडे बिरालो। नन्सेन्स कुरा नगर्नुस् मसँग। मुन्नी, अब मबाट केही गल्ती हुँदैन, म धेरै माया गर्छु तिमीलाई, आई लभ यु। अब यहाँभन्दा अगाडि हाम्रो यात्रा अगाडि बढ्न सक्दैन, यहाँसम्मको यात्राको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्न तपाईँले समयमै आँखा खोलिदिनु भयो बलु, अब हामी यहीँ रोकिनु पर्छ, अगाडि बढ्यो भने ठुलो दुर्घटना हुन सक्छ। भन्नु पर्दा रुँदै पो हिँडिरहेछ त, के भयो? के भएछ आज यसलाई? आजबाट तपाईँ मर्नुभयो बलरामजी, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँलाई हार्दिक श्रद्धाञ्जली, तपाईँको वैकुण्ठमा बास होस्। होइन, त्यो बलेलाई के भएछ? म मरे साङ्लो बरो भन्दै थियो, ठुलै रोग लागेछ कि क्या हो? सायद किडनी फेल भयो होला।
चुरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको धन्ने हात आकाशै बोले कहिले यस्तो भएको आजै आजै के भयो र जनाब चर्चर पीडा प्रेसर यस्तै यस्तै नै भइदियो राम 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 लु बर्बादै भएछ कठै भएर सितेवा अल्पायमै गएछन् खित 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 गर्थे सँगैको साथी रिसाउन कहिले जान्दैन थिए सधैँ हाँसिरहन्थे भगवान्ले पनि राम्रा मान्छेलाई मात्रै चाँडो उठाउँदो रहेछन् स्वर्गमा बासु सितेवा तिम्रो अनि यत्रो घटना घट्दा कसैलाई थाहा छैन गाउँमा खबर गरिनुहोस् लु लु म सबैलाई खबर गर्छु चिन्ता नगर ए है आज के देख्नु पर्यो सितेवा गएछन् यति छिटै जान् भन्ने त कल्पनासम्म पनि गरेको थिइनँ अब कोसँग हाँसो ठट्टा गर्नु कोसँग रमाइलो गर्नु हे भगवान् यो कुरा झुटो होस् कुपिका बाउ किन ट्वाल परेर हेरेको मलाई यही मेरो तर्साउँछ भन्थे ओ कि क्या हो कुपिका बाउ के भयो आज तिमीलाई खुस्कियो कि क्या हो आज के गरेको यो खुपिका बाउ ए सितेवा तिमी त जिउँदै रहेछौ त कुरो त लु हेर तिम्रो छोरो तिम्रो क्रियामा बस्या ए डाका कसको काज क्रिया गर्दैछ सर मेरो आफ्नै जिउँदै मारिनि त मलाई त्यही भएर म मेरै काज क्रिया गर्दैछु बाबुहरू भले बाउलाई कि क्या हो त कसले मारि तँलाई मुन्नीले मुन्नीले मलाई छाड्ने कुरा गरेर जिउँदै मारि म मुन्नी बिना बाँच्न सक्दिनँ बाबुरो मुन्नी मेरो सब थोक हो म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ म मर्छु होला बाबुरो ए होइ होइन सितेवा अब यो बलले मुन्नी बिना बाँच्न सक्दैन भने केही न केही उपाय त लाउनै पर्यो के त भन्दाखेरि आखिरमा हो नि त अब एउटा छोरो फ्याट्टै मर भने त सकिगयो नि के गर्ने त खुपिका भाउ अब के गर्ने ल यसो गर बले मर भनेर बलेको लास बनाएर मुन्नीको घर छेउबाट लिएर जाउँ बले मर भनेर मुन्नी आएर मेरो बलु भनेर अँगालो हालेर रुन्छे त्यही बेलामा तँ उठेर टाकन टुकुन कुरो मिलाउँ त्यसै गरौँ ल तिम्रो कारणले मैले मेरो छोरो गुमाएँ मुन्नी बले पाँसो लागेर मरौ मेरो छोरो फिर्ता ल्याइदेऊ एउटा केटीको लागि पाँसो लाग्छ भने यस्ता नाम त मरेकै जाति कमसेकम म जस्तो धेरै केटीहरूले धोका त पाउँदैनन् मेरै जस्तो पीडा त भोग्नु पर्दैन तैपनि कसैका लागि कोही मर्नु राम्रो कुरा होइन तर उहाँ त मरिहाल्नु भएछ एउटा कुरा म उहाँको प्रेमी र अर्को कुरा उहाँ यही गाउँठाउँको मान्छे म पनि जान्छु मलामी हिँड्नुहोस् खुपिका बाउ के गर्ने अन्तिम संस्कार नै हो अब
ए होइ अब अन्तिम भन्दा पनि पहिलो होला नि, पटक पटक मरेको भए पो अन्तिम, अब पहिलोचोटि मर्दैछ पहिलो नै होला नि। लु लैजाउँ। ए नानी, आफ्नो प्रेमी यसरी मर्दा तिमीले अलिकति पनि पीडा भएन र भने? जन्म र मृत्यु सत्य कुरा हो खोपीका बाउ, तर यसरी पासो नै लाएर चाहिँ नमरेको भए हुन्थ्यो, तर के गर्नु, मरिहालेछ। जे होस्, उहाँको आत्माले शान्ति पाओस्। बले, तेरो अन्तिम संस्कार कता हो त अब? मरेको मान्छेलाई कसरी थाहा हुन्छ सिते बाउ, लिएर हिँड्नुहोस् न घाटमा। अब यो बलेलाई कसरी जलाउनु? बरु जलाउने झन्झट नगरौँ, बगाइदिउँ। त्यसै गरौँ न त। कहाँ बगाउने कुरा गर्नु भएको सितेबा, हाम्रो संस्कार अनुसार त जलाउनु पर्छ, जलाउने हो। तपाईँहरू चिता बनाउनुहोस्। जेसुकै भए पनि मैले माया गरेको मान्छे हो तपाईँ बोलु, आज यस्तो अवस्थामा देख्दा मन थाम्न सकिरहेको छैन। होला, हाम्रो कुरा मिलेन होला, तर तपाईँले यो डिसिजन लिन हुँदैन थियो बोलु। तपाईँ जहाँ पुगे पनि मेरो मनमा सधैँ रहनुहुनेछ बोलु। जे भए पनि यो च्याखुरीले मलाई माया चाहिँ गर्छ। हेर हेर सुख सुख गरे कि उठेर च्याम्मै अँगालो मार्नु पर्छ कि क्या हो? ल चिता रेडी भयो, लासलाई चितामा राख्नुहोस् त। मरेको मान्छेलाई कसरी पोल्छ? लास यसरी धेरै बेर राख्नु हुँदैन, मन डर पारेर आगो लगाइदिइहाल्नु सितेबा। म सक्दिनँ आगो लाउन, बलेलाई पोल्छ, नजलाउँ होला मुन्नी, बरु बगाइदिँदै ठिक हुन्छ। तपाईँलाई डर लाग्छ भने त्यो मलाई दिनुहोस्, म उसको प्रेमिका हुँ, मैले दागबत्ती दिँदा पनि केही फरक पर्दैन, म दिन्छु उसलाई दागबत्ती। बाबुले त नजलाउ, बरु बगाइदिउँ भनेका थिए, तँलाई चाहिँ जान्नी हुनु पर्ने नकचरी। आगोले पोलेर आज म मरेको भए के हुन्थ्यो? पग्न
अब म तेरो के गर्छु। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ।